माछा मारनु दुआली छेकेरा, माछा मारनु दुआली छेकेरा। हेर्दा राम्री देखिने, चिटिक्क परेकी, सधैँ मुस्कुराइरहने, खासै बोल्न मन नपराउने भए तापनि उनको स्वरमा छुट्टै प्रकारको जादु छ। काली पारी दै कति राम्रो ढाक टोपी कान्धै मागल बन्दी। प्राय एकान्त ठाउँमा हरियाली वनपाखामा कोहिलीको आवाज सँगसँगै गीत गाउन मन पराउने लमै दाङकी प्राची आफ्नो स्वर परीक्षणका लागि एवान टेलिभिजन मार्फत तपाईँ माझ आएकी छिन्। नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृत मानवली छु। तपाईँलाई प्राचीको स्वर कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पुरा भिडियो हेरिसकेपछि कमेन्ट बक्समा लेख्नुहोला, साथै लाइक सेयर गरेर साथ दिनुहोला। अबको पालोमा लागौँ कुराकानीतर्फ। स्वागत छ तपाईँलाई एवान टेलिभिजनमा। धन्यवाद। सुरुमा तपाईँको परिचय मागेँ मैले। मेरो नाम प्राची बिडारी, म अहिले लमैदाङमा बस्छु र म अहिले श्री आदर्श माध्यमिक विद्यालय क्लास 10 पढ्छु। एक्जाम दिएर बस्नु भएको छ? हजुर। मिठो गीत गाउनुहुन्छ, धेरै दर्शकले राम्रो कमेन्ट पनि गरिदिनु भएको छ तपाईँलाई, मैले पनि सुनेको छु तपाईँको स्वर। फेरि पनि अझै विस्तृत रूपमा तपाईँसँग कुराकानी गर्नको लागि यहाँ आइपुगेको छु। एउटा सुरुमा मिठो गीत सुनाइदिनुहोस्। चोली राम्रो पलपली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। चोली राम्रो पलपली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। झिल्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा, ख्याल माया लाग्दैन हो तिम्रै हजुरा। न्यानो मा न्यानो पस्मिना बरको काठमाडौँ सहरको, ल्याइदेऊ न साइला हापु पटासी फाद गाउँले खानीको। बैस मिठो स्वर र सत्रको, माया मिठो त्यो मन भित्रको। बैस मिठो स्वर र सत्रको, माया मिठो त्यो मन भित्रको। झिल्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा। कति मिठो गाउनुभयो, एकदम मिठो स्वरमा गाउनुभयो। 15 कि मात्रै हुनुभयो, अझै बैँस मिठो भन्ने बेला त भएको छैन, तर कसको मनको भित्रको धेरै माया लाग्छ? मम्मी बाबा फ्यामिली। को को हुनुहुन्छ घरमा? घरमा चाहिँ मम्मी बाबा आन्टी अङ्कल हजुरआमा दिदी भाइ बहिनी म। कति धेरै गर्नु नि घर, कतिजना हुनुहुन्छ ठ्याक्कै? 8-9 हुन्छ। साथी 8-9 परिवारमा बस्नुहुन्छ, त्यसभए त अब एउटा कार्यक्रमै गर्दा पनि घरमै चल्दो रहेछ। हजुर। सुनाउनुहुन्छ कहिले कसो घरमा गीत गाएर? हजुर। के भन्नुहुन्छ बाबा मम्मी अरू साथमा रहने सबैले के भन्नुहुन्छ? राम्रो छ भन्नुहुन्छ, अझै सिक्ने अझै प्रयास गर्ने भन्नुहुन्छ। मिडियामा आउँदाखेरि साथीभाइको सम्पूर्ण नेपालीको पोजिटिभ कमेन्ट, राम्रो अझै राम्रो गर्नु है भनेर कमेन्ट गर्दै गर्दा तिनी कमेन्ट पढ्दै गर्दाखेरि कस्तो हुँदो रहेछ? अब कस्तो भन्ने, अब नेगेटिभ गर्दाखेरि हल्का नराम्रो लागिहाल्छ, पोजिटिभ गर्दाखेरि फेरि राम्रो भएको छ भन्ने सोच आउँछ, अझै राम्रो गर्नुपर्छ भन्ने हौसला पनि थपिन्छ। मम्मी बाबाले के गर्नुहुन्छ? मम्मी बाबा दुइटै जब गर्छन्।
यति मिठो गीत गाउनुहुन्छ, सङ्गीत सिक्नु भएको छ कि छैन तपाईँले? सङ्गीत चाहिँ सिकेको छैन। कसले सिकाउँछ मिठो गाउनुहुन्छ नि? मम्मीले सिकाइसिन्छ। मम्मीले पनि गीत गाउनुहुन्छ? हजुर। सम्भवतः अर्को अन्तर्वार्तामा तपाईँको मम्मीसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई भने हामीलाई हेरेर बस्नुहुने दर्शकलाई एउटा मिठो गीत सुनाइदिनुहोस्। सधैँभरि न जाऊ तिमी, सधैँभरि न जाऊ तिमी, म देखे तर्किएर कहिले कहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले कहीँ मलाई पनि हेरिदेऊ है फर्किएर। सधैँभरि न जाऊ तिमी, सधैँभरि न जाऊ तिमी, म देखे तर्किएर, सधैँभरि न जाऊ तिमी, म देखे तर्किएर। वाह, कति मिठो गाउनुहुन्छ। तपाईँको स्वरले एकदिन नेपाली सङ्गीतमा तहल्का मचाउनेछ, त्यो आशा विश्वास लिउँ हामीले पनि। अहिले चलेका कलाकारमध्ये तपाईँलाई मनपर्ने कलाकार को को हुनुहुन्छ? मलाई मनपर्ने चाहिँ कुन्ती मुक्तान, मिलना राई अनि टङ्को बुढा थोकी। अहिलेलाई भने कुन्ती मुक्तानको एउटा मिठो गीत फेरि। कुन्ती मुक्तानको साउनी खोला उर्लेर आउँदा माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर। तर्किन जोबै सालु जोबन मताए तिमीलाई देखेर, मताए तिमीलाई देखेर। गोठाला दाइले गोठेमा सार्यो रङ्गनी पाखैमा, एकलस वनमा म गीत गाउँछु लैबरी भाकैमा, एकलस वनमा म गीत गाउँछु लैबरी भाकैमा। साउनी खोला उर्लेर आउँदा माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर। तर्किन जाउँ सालो जोबन मताए तिमीलाई देखेर, मताए तिमीलाई देखेर। मान्छे पनि राम्रै, स्वर पनि मिठो। हाम्रा दर्शकले तपाईँको स्वर अनि तपाईँलाई निकै मन पराउनुहुनेछ भन्ने विश्वास लिएको छु मैले। पक्कै पनि लाइक सेयर कमेन्ट अवश्य गर्नुहुनेछ। आधुनिक विधाको गीतलाई एकदम न्याय दिएर गाउन सक्नुहुँदो रहेछ। अरू कुन कुन विधाको गीत गाउन सक्नुहुन्छ तपाईँ? अरू त त्यति गाउँदैन, तर अहिले मलाई लोकदोरी गीत गाउनु भन्नुभएको छ धेरैले, अनि त्यही भएर त्यो लालुमाई भन्ने विष्णुमाझीको त्यही सिकेको छु हल्का। तपाईँकै क्षेत्र सन्दीप निपाने लमैको पनि हुनुहुन्छ नि, उहाँ त गायक होइन? हजुर। पुरै सुनाइदिनुहोस् त्यो गीत फेरि कुरालाई जोडाउँ। पिरतीले सताएर रुम्के हसम भइछ, पिरतीले सताएर रुम्के हसम भइछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैछ। ढाटे भामरी जम कहाँ गयो जुरेली, किन गीत गाउँदैनौ तिम्रो जति माया त लालुमाई, किन होला कसैको लाउँदैन। ए तिम्रो जति माया त लालुमाई, किन होला कसैको लाउँदैन। लोकगीत पनि त्यत्तिकै राम्रो गाउनुहुँदो रहेछ। स्कुलमा पनि गाउनुहुन्छ होला नि, साथीहरूले टिचरहरूले के भन्नुहुन्छ? राम्रो छ भन्नुहुन्छ। भाग लिनुहुन्छ कि लिनुहुन्न स्कुलमा? प्रतिस्पर्धा हुन्छ कहिले कसो प्रोग्रामहरूमा? त्यस्तो त्यो प्र्याक्टिस्तो प्रोग्रामहरू त हुन्न, तर कहिलेकाहीँ प्रोग्राम कहिलेकाहीँ हुन्छ, त्यसैमा हल्का भाग लियो नि गर्छु। कुनै आइडलहरूमा भाग लिनु भएको छ कि छैन अहिलेसम्म? हिरो अफ भोइस सिजन 4 भएको थियो घोरेमा, त्यहाँ गएको छु। के हुनुभएको थियो?
विनर विनर हुनुभएको थियो कुन गीत गाउनु भएको थियो अन्त्यमा त्यहीमा काली पारी दाइ कति राम्रो भन्ने थोरै त्यो गीत सुनाइदिनु न मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा बारी आयो काली गङ्गा कुना कानी खेल्दै हजुरलाई भेटौँ भनी आको बैल खेल्दै काली पारी दै कति राम्रो ढाका टोपी काँधै मगल बन्दी यो पनि मिठो गाउनुभयो तपाईँकै क्षेत्रबाट केही समय अगाडि विशाखा साई मिडियामा निकै छाउनु भएको थियो निकै दर्शकले मन पनि पराइदिनु भएको थियो तपाईँले उहाँको अन्तर्वार्ता हेर्नु भएको छ कि छैन तपाईँको साथी पनि भन्नुभएको थियो होइन उहाँको अन्तर्वार्ता हेर्नु भएको छ हजुर हेर्छु छु कस्तो लाग्छ उहाँको स्वर राम्रो लाग्छ साथी हुनुहुँदो रहेछ अन्तर्वार्ता हेरिसकेपछि ल है राम्रो भएछ भन्नुभयो कि भन्नु भएन तपाईँले मेरो भन्न त भने तर त्यस्तो मेरो फ्यामिलीले कसैले सेयर गरिदिनु भएको छ उहाँको भिडियोहरू मेरो छैन फेसबुक सो मैले गरेको छैन नत्र मैले फ्यामिलीहरूलाई भनेको छु गरिदिनु भनेर अनि आशा गर्छु उहाँ गएको त्यो आइडलमा पनि उहाँ विनर हुनुहोस् यति नै शुभचिन्तक पनि हुनुहुन्छ साथीको कुराकानीलाई धेरै लम्ब्याउनु भन्दा पनि तपाईँसँग त बढी गीतसँग सम्बन्ध छ अब अन्त्य अन्त्यमा पनि छौँ हामी फेरि एउटा मिठो गीत सुनाइदिनुहोस् मेरो यहाँ लमैको एकजना सन्दीप नेपानी दादा भइसिन्छ उहाँ पनि सिङ्गरै हो उहाँको गीत गाउँछु मलाई खाँगरा चोली सुहाउँछ टुङ्ग्री बोलाकी फुली सुहाउँछ मैले जीवन साथी यस्तो पाऊँ जसले नेपाली सिर उठाउँछ जब नेपाली पन जब नेपाली मन जब नेपाली पन जब नेपाली मन नबस्ने केटाले रुवाउँछ जब नेपाली पन जब नेपाली मन नबस्ने केटाले रुवाउँछ मलाई घाँगरा चोली सुहाउँछ ढुङ्ग्री बोलाकी फुली सुहाउँछ जब नेपाली पन जब नेपाली मन जब नेपाली पन जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ निकै मिठो गीत गाउनुभयो तपाईँको स्वरले मिडियामा ठाउँ पाउनुपर्छ र तपाईँको स्वरले सङ्गीत क्षेत्रमा पनि एक दिन तल्का पिनेछ यो शुभकामना मैले पनि दिएँ हाम्रो दर्शकले मन पराइदिनु भयो भने लाइक सेयर पक्कै पनि गर्नुहुनेछ अब हामीलाई हेरेर बस्नुहुने दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ एमान टेलिभिजन हेर्नुभएको सबै दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु र मेरो गीतमा जे सुधार राख्नुपर्छ हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ र यो एमान टेलिभिजनमा सब्सक्राइब गरी मेरो अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ धन्यवाद हस् मिठो बोल्नुहुन्छ मिठो कुराकानी गरिदिनु भयो र मिठो स्वर दर्शकलाई सुनाइदिनु भयो तपाईँलाई विशेष धन्यवाद अहिलेलाई छुट्यौँ है हुन्छ